Dustbin. Yeta dustbin. If I'm going back to my channel, welcome back to my new video. It's a boy, I'm Bisala, and I'll say Banago. Sorry, no, it's the way I go. So, Bakaru Tiage, Mukunda, and Nola, and along that was Alam Lau, because that was Utego, both the school went to rise again. So, I mean, manager love 11 to 11. Face washing, so I need 11 just here. Cast of you, couple one no reason to give, sir. You give a name. Couple beats on the visitor, but it's the Nakhman for in the way. And a couple beats on the body, Nakudu with the panic and doors. Nakupol interest. Couple beats on the couple beats gone out again. Oh, what is it? Couple beats, a couple beats gone out on them. And call you couple beats, sooner than like a lateral lutrunza. And this was you the body that should rise against a school. अनि एक जना ब्यान आउँछ म अल्छि सिधै नि फेरि अनि विनोदलाई फोन गरेर आइज भने हैन त्यो त सुन्दर टिप्नु अरे त्यसलाई कसैको मतलब छैन यो दुनियाको आ यहाँ आइज न किन किन आउनु न मेरो पछिपछि बेबी के तिमी त विनोदको लागि लोयल पर्सन होला नि विनोदको लागि ज्यान आज म रात देखि भन्दैछु त आई एम लोयल टु माई बेबी भनेर मलाई के हो यस्तो मन पर्छ के भन्छ यो यो पाइप छ नि मेरो घर त सार हुन्छ नि तातो पानी पाइप छ के झिक्दिन्छु मैले त झिकेर खलललाई त ठुलो सार हुन्छ नि खलल नुहाइदिन्छ मलाई समाज दुई हेर्न अगाडि गएर लास्ट दुई एउटा कुरा भनौँ जुर्कोठ यसरी गएको थिएँ यसरी हेर्न सकेँ मैले बाहिर कामले दिनमा हान्छौँ हान्छौँ छु त है धेरै अब त्यो नाक ठुलो भएर मात्रै हो चार पाँच दिन लगाएर यसो थित्न थाल्यो भने नाक पनि सानो हुन्छ झन् हान्छौँ सानो नाक सानो भन्दा मजा आएन नि नाक ठुलो भएर खाइहाल्नुले धेरै कुराहरू छ आज गर्नुपर्ने कुराहरू के प्लान छ अहिले थाहा भएको पहिला भात खाऊँ न भोकला अनि ढुस्दाखेरि भेट्छु है भेन्टा चटनी काँक्रो दालसँग दुधसँग भात खानु लागेको मैले चाहिँ दुधसँग खाइनँ भेन्टासँग खाएँ किनभने मलाई दुधसँग भात खानु मन पर्दैन अनि टेस्टै बिर्सिदियो बिहान त म त भातको त किन लगभग लगभग म दुई दिनपछि बिहान मुखमा भात पऱ्यो होला जहिले चार पाँच बजी पर्ने काठमाडौँमा त भातै यहाँनिर यो बेला त कति बजी खाएर 10 बजे होला सुतिन्थ्यो कहिले कहीँ त बल्ल सुत्न सुरु दिन्थ्यो बेला त याद छ कन्डो फर्का जस्तो दिन्थ्यो मतलबै हुँदैन मिस मिस डेज त्यति बिहान भात पनि उठ्दैन क्या बिहान चिन्नुहुन्छ कसलाई हेर्दै ब्ल भात ऊ अरे हो सौरभ जोशी हाम्रो के हो आइडल अहिले त नहुन् तर योबाट ब्लगिङ सिक्न चाहिँ धेरै कुराहरू चाहिँ सिक्छ मान्छेले योलाई हेऱ्यो भने क्या रियल इन्सपिरेसन छ कति धेरै मान्छेहरू रियल ब्लगिङ भने के हो भने चाहिँ सौरभ जोशीले गर्छ जस्तो लाग्छ क्या गन त यो पनि चिटर त चिटरै हो यसले नि 10 दिन बासी ब्लग पनि हाले हाल्न त सौरभले नि हाले 10 दिन बासी ब्लग हाले याद गरेको तर इमर्जेन्सी सिचुएसनमा जस्तो अस्ति तेरो भन्थ्यो नि त्यस्तै त्यस्तै सिचुएसनमा उसले नि ब्लग रेगुलर दिन्छ उसले उसको टाइमिङ भनेको 8:15 नेपालको उसको इन्डियाको 8 बजे हो उसले ब्लग 3 बजे भने हाल्छ बेलुकाको 4 बजे भने हाल्छ फेरि रेगुलर रेगुलर दिन्छ क्या गुड छ मान्छे म यस्तै छ म त रेगुलर म 3 वर्षदेखि रेगुलर हेर्दैछु नि त उसको ब्लगमा त खाएकै पर्दैन 8-10 वटा ब्लग भएको थियो नहेरेको रातभरि बसेर हिजो सक्या त्यही हो अब खाना खान्छौँ अनि अगाडिको प्लान के हुन्छ हेरौँ न है जे जे छ खाउला मिठो मसिनो टिकटक बनाउँदै थियो कि यहाँ यो ब्याकग्राउन्ड के यो रातो अनि यो माथिको कलर नर्मली हामीले यसरी बनाउँछ है यसरी त यसरी बनाउँछ क्या टिकटक नि ढाडै अहिले त मेरो ढाडै हो यहाँ रातै छ कि यस्तो अब रातो भयो नि पाएन भने के मतलब टी सर्ट तेरै हो जाङ्गे तेरै हो चप्पल सबै तेरै हो बक्सर चाहिँ हिजो किने हो एउटा अनि यसको पासवर्ड आएको थियो नि त हिजो भ्लगमा मैले तपाईँलाई भने अनि बाइक जाने
बाइक यहाँ छ सोध छ अनि पासपोर्ट चाहिँ दमौलीमा मामाले पिक गरेर यसको बसमा हालेर पठाइदिनु भएको छ अरे अनि कहाँ हो सत्र सिक्के कहाँ आइपुग्यो भन्ने सुनेको थिएँ अनि त्यहीँ लिन जानु लागेको प्लस भान्जे ओए एलेक्सलाई खाजा खै त ए ऊ एलेक्सलाई खाजा पनि रेडी छ मान्छे देखेन झोलामा त टल्क्यो अनि एलेक्सलाई खाजा छोडिदिने पासपोर्ट पनि लिएर आउँछ म भोलि जान्छु होला घर गर्मी त तर अनिलको कोठा मात्र गर्मी छ यार मैले नोटिस गरेँ त्यहाँ बाहिर टिकटकमा आनन्दले बसेँ त्यहाँ एउटा गर्मी एक रोतै फिल भएन शीतलो नै लागेको थियो अनि के छ यार दाइ के हो खाजा दाइ खाजा के हो आ दुध भात हो कति हलुका हो बच्चा यसरी कहिले खाजा खान पाइएन पाउनु त पाइन्थ्यो घर रेडी हुन्थ्यो जस्तै म अब अहिले चाहिँ त्यसको भ्यालु थाहा छ सानोमा चाहिँ मकै क्या के मकै भन्छ अरे मिसिना भुटेको मकै हुन्थ्यो त्यो लिएर जान्थेँ मैले खान्थिनँ क्लासभरिको सबलाई मन पर्थ्यो मलाई मन पर्थेन कि अनि मैले त्यो मकै दिएर समोसा तरकारी सर हुनुहुन्थ्यो म सिक्स सेभेन पढ्दाखेरि सर हुनुहुन्थ्यो सरलाई सुगर भएको स्कुलको एकदम रेस्पेक्टेड सर हुनुहुन्थ्यो डेन्जर मिठो मिठो खानु पाउँथेँ कि मैले पुरी तरकारी समोसा तरकारी दुई तिनवटा रोटी तरकारी डेन्जर खानु पर्थ्यो सरले जहिले मकै खाने अनि मुरेले मकै लाग्छ अलिअलि मैले पनि खान्थेँ तर मकै डेन्जर मन पर्यो कि साथीहरूले अब मैले भनेको अब हाम्रो गाउँबाट ल्याइदिने उता घरमा पनि मम्मीले मकै सकै बनाउने अब पढ्नाउने केटाहरू भनेको यस्तो मकै सकै नभुट्ने खाले कि अब एडभान्स खाले थिएँ अनि मिठो खाना पाउँथेँ यसरी खाजा चाहिँ कहिले पनि ल्याइदिनु भने आफैले जानु पाइन्थ्यो 10 रुपियाँ पाउँथेँ आइज न त आइज किन हो र आइज न यसले क्याच सुन्दै रहेछ आइज ल आइज अब गर्मी छ त्यही हो यहाँ आउँछ अनि जाँदाखेरि भेट्छु अब दुःख यस्तो काम त धेरै छन् कुनै दिन पोडकास्टमा खोलेर भनौँला नि क्याप लगाएको जस्तो खेल्छ आज यसको क्याप त्यहीँ धोएर राखेर रहेछ है ठ्याक्कै दरजा गरेर लगाएको गर्मी छ क्या नि त यसले त्यही भएर म लगाइदिएको सुहाइ नसुहाइ लगाइदिएको सुहा भनिदिनु है लाउने बानी आउँछ अनि जाँदा भेट्छु ल पासपोर्ट लियौँ त्यहाँबाट आएर यसको स्कुल गएर एलेक्सलाई खाजा छोडेर पासपोर्ट पनि लियौँ अनि ओहो तैँले भिडियो कसरी देखास गलत नहोस् तेरो नम्बर देखिया रहेछ भिडियो हेरेछ एकचोटि राम्रोसँग अनि आइसक्रिम खान आएको आइसक्रिम कसैले भिडियोहरू देख्छ कि त्यहाँ नम्बर देखियो कि आमामा अङ्कल किन यो आइसले जमेर यस्तो भएको मिठो छ मिठो छ दुध दुध आएर डस्टबिन यता डस्टबिन गर्नु खोज्न सकिएन त्यो पनि हाइहाल्नु त यो पैसा नि हाइहाल्नु त पछाड्ने त्यो त खोल्टीतिर हो सङ्गीता सङ्गीता मेरो बेस्टी दादा हेलमेट एक्सिराख्छु ल कता हो यहीँ रहेछ त एनएससी अनि खाता नखोलेर मेरो कुरा आयो म तेरो कुरा आयो यहाँ बस्ति नै आएको थियो हौ भित्र आएको हात धुन आएको थिएँ यहाँ ऊ अडा भाग्दै आएको थिएँ ऊ त्यसमा सङ्गीता कामले सुरेर है मन आयो ब्याङ्कमा हो हेलो गर्मी अति साह्रो यसै काठमाडौँमा बसेको काठमाडौँ गर्मी थिएन रुममा गर्मी हुन्थेन झन् एसी एसीमा बसेको यही त आत्य छ
मान्छे त देखेन सकालो के देखा जस्तो भा पानी हो यार आइसक्रिमले के हुन्छ नि फिजा पानी है छैन भन्छ छैन आन्टी फ्रिजमा पानी किन नराख्ने आजकल आजकल फ्रिजमा पानी किन नराख्ने अनि बिरामी हुन्छ र तातो आछ चिसो चिसो यसो पानी खाउँ कन्ट्रोल यो गर्मीले के खानै मन नलाग्ने चिसो पानी पाए खान मन लाग्ने बिनुलाई फोन गरे कहाँ गाउँ गएको छ अरे कुमार दाईको हामी पनि जाउँ कि भने हाम्रो 4-5 किलोमिटरै हो अरे यता हो भन्छ यता घर त थाहा छ बिनोक त यहाँ पर्छ अस्ति नै गएको एकचोटि अफ द क्यामेरा गएको थिएँ त्यसको घर पनि जानुपर्ने आज ऊ खान बोलाएको थियो दुध खान बोलाएको थियो म त ठिकै छु एक दुई दिनलाई त कसरी बस्छस् आइज न हेर्न मेरो घरतिर हामीलाई खुब लक्ष्मीलाई भेट्ने बहाना पारेको त मेरो दिदीलाई भेट्ने छड्के जा चिसो भान्ने त त्यसलाई बिरामी हुन्छ भनेर पानीमा त बढी शीतल हुन्छ क्या अहिले त कस्तो रहेछ नि यसको चाहिँ यो कोठामा उता माथिबाट हावै नछिर्दो रहेछ यो र यसमा यसमा र यो किचनमा अलिअलि छिर्दो रहेछ यहाँ चाहिँ यहाँबाट हावा आउँदैछ क्या खुल्यामबाट यो बोका कराउला हाने क्या यो बोका पो कराएर मर्छ त कुन हो मेरो बक्सर हिजो नुहाएर सुकाएको थियो धोएर आज नुहाउन पाए हुन्छ ठिकै छ धेरै बस्नु सकिन्न अब घर जानुपर्ने हुन्छ यो डाँडाले हेर्दा हो कि यो डाँडाले हेर्दा हावै नआउँदो रहेछ मतलब हावा छिक्दो रहेछ कि कता जाम के गरौँ हुन्छ कुसमुकुस हुन्छ खाजा नि खानु मन लागेन खाइदिएन होला के गरिन्छ कुन हाय रे बा हाय रे बा हाय रे बा फ्यान लाएर बस्यो है यस्तो छ झ्याल छ तै पनि हावा आउँदैन गर्मीले आउँदै भएको छ यो कोठा झन् अति गर्मी छ अब भ्लगिङ गर्न आँटेको थोरै खाजा खायो खाजा के गर्नु यसो चिया बिस्कुट खायौँ पेटलाई यसो भोक्न लाउँछ मलाई है अब भ्लग यति रिन गर्न चाहन्छु भनि लाम भयो होला के कस्तो लाग्यो छोटो कमेन्ट गरिदिनु होला अब भोलि अर्को ब्लगमा भेट्ने छु गर्मीले केही गर्ने जस्तो आएन कि गाह्रो भयो त मलाई त पोखरा शीतलो ठाउँ यो एकदमै गर्मी ठाउँ खप्नै नसक्ने अब भिडियो त रिनमा जान्छु इन्स्टाग्राममा फलो गर्नु होला नाम यहाँ विशाल छ सब्सक्राइब नगरेर सब्सक्राइब गर्नु होला अनि कति धेरै भन्नुहुन्छ भिडियो चलाउन यताउता गर्न सँगै हिँड्नुहोस् भनेर रियालिटी थाहा छैन बोल्नु हुँदैन कि थाहा नभइकन बोल्नु हुँदैन यति जब भ्लग गर्नको लागि यति जब भिडियो चलाउन हिँड्छु होला दिस इज नट माई प्यासन यो मैले भ्लग मनको लागि मनले गरेको छ जबरजस्ती गरेँ जस्तै गरेँ अब मैले मनले गरेन मैले मनले गरेँ भने मसँग कन्टेन्टहरू धेरै छ म गेमिङ फिल्डको मान्छे हो म गेमतिर पनि भिडियो हाल्न सक्थेँ मैले अरू पनि एक्स्ट्रा एक्टिभिटीहरू गर्न सक्थेँ कन्सेप्ट धेरै छ नि भ्लगिङ गर्नको पनि रिजन छ नि तपाईँहरूलाई पछि भन्छु ल कुनै न कुनै दिन त खोल्छु होला होइन अहिले भन्नु मिल्दैन अहिले भन्यो भने त फेरि एक्सपोज भइहाल्छु म त बुझ्नुभयो त्यही भएर त्यस्तो नभनिदिनु होला है अनि भिडियो मन पर्दैन हेर्ने होइन कि जस्तै इक्जाम्पललाई दिन्छु मैले हेर्छु मैले जस्तै अब राजकुमारको भिडियो नै हेर्छु रतनको नि हेर्छु विनोदको अनिलको नि हेर्छु गोर्खाली दाई इन्डियन धेरै ब्लगरको हेर्छु तर मलाई त्यहाँ भिडियो मध्ये नै कोही कोही कसै कसैको भिडियो मन पर्दैन होला नि त्यही पनि म हेर्छु
पछिको म भिडियो नै हेर्दिनँ कति युट्युबरको, किन त मन पर्दैन भने खुल्ने नै होइन कि। तपाईँले नि भिडियो हेरेर नै मन परेन कमेन्ट गर्नु भने नि, त्यो मन नपरेको भने जेलस फर्को भन्छ कि, त्यसलाई जलेको कि भित्रभित्र जलेको, आफूले गर्न नसकेर अर्कोलाई, अर्को मतलब आफूले गर्न नसकेर अब अर्का भिडियोमा गएर रिस पोख्ने के, त्यो भनेको जलेको हो कि जेलस भएको, मन नपरेको होइन। मन नपर्ने मान्छेको खोल्दै खोलिँदैन, भन्नुभयो त्यो जेलस हुँदैन, डु समथिङ स्टार्ट। मैले गरेँ त स्टार्ट, आज मेरो भिडियोमा तपाईँ कमेन्ट गर्दै हुनुहुन्छ त, भोलि तपाईँको भिडियोमा अरू कमेन्ट गर्न आउँछ त तपाईँसँग जेलस भएर, बुझ्नुभयो? दिस इज द लाइफ लेसन यार। सानो इक्जाम्पलमा दिएँ मैले, पुरै सल्टाइदिएँ त होइन। मन पर्दैन भने तपाईँले यो खुल्नु हुँदैन, तपाईँलाई मन परेर तपाईँ जलेर मात्र कमेन्ट गर्न भएको कि होइन। कहिले कहीँ गल्ती हुन्छ, गल्ती हुँदा कमेन्ट गर्न भने है, फेरि जस्तै हामी पनि गल्ती गर्छ, कति कसैलाई नराम्रो हुन्छ, कहीँ नराम्रो हुन्छ, त्यो ठिक हो। फेरि हामीलाई सचाउनु पनि पर्छ, हामी भगवान् देउता होइन, म पनि सबै कुरा सही हुँदैन हाम्रो पनि है। सानो लेसन दिएको, कहिले कहीँ टुच्छ भनिरहनु पर्ने हुन्छ। त्यही भन्नुभयो आज भिडियोलाई यति नै गर्छु। इन्स्टाग्राम फलो गर्नलाई एमबिसाल छ, सब्सक्राइब नगरेको सब्सक्राइब गर्नु होला, मन पर्दैन भने अनसब्सक्राइब गर्दा पनि फरक पर्दैन। अब बढी बोल्छु, म बोलेको मन पर्दैन जस्तो लाग्छ भने, अनि त्यही हो। थ्याङ्क यू सो मच फर वाचिङ टिल एन्ड, अन्तिम साइड सबैलाई धन्यवाद, पिस है त हामी सेलफोनलाई।